पल शाहलाई सफाई दिने फैसला विरुद्ध उच्च अदालत पोखरा बाहिर प्रदर्शन। नेकपा एमालेले प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री र माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने तयारी गरेको थियो भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। युवालाई उद्यमशील र स्वरोजगार बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। आयुर्वेदका लागि नेपाल सही र उचित गन्तव्यस्थल रहेको भनाई। सबैले देशका लागि केही न केही गर्नै पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नागरिकको राष्ट्रपति बन्ने आफ्नो प्रयास हुने सुभाष चन्द्र नेमवाङको दावी। नेमवाङको उम्मेदवारीलाई लिएर लोकसभा सकारात्मक रहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। सञ्चार माध्यम चर्चित नेता र चर्चाको विषयमा मात्र दौडिएको सभामुख देवराज घिमिरेको आरोप। राज्यबाट पाउने सेवा सुविधा समेत पाइएन भन्दै उपसभामुख इन्दिरा राणाको टिप्पणी। भ्रष्टाचार अन्त्यका लागि राष्ट्रिय सहमति आवश्यक रहेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसिनाको भनाई। सोभियुको चुनावी प्रक्रिया आजदेखि सुरु। राहदानी विभागको सर्भर डाउन र सोधपुछकै लागि घण्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता। पशुपतिमा अतिक्रमित संरचना हटाउन काठमाडौँ महानगरपालिकाले दियो 24 घण्टे अल्टिमेटम। सबैका लागि समग्र स्वास्थ्य उपचार नाराका साथ अन्तर्राष्ट्रिय आयुर्वेद महासभा सुरु। देशभर वायु प्रदूषण बढ्यो। आज बुटवल र काठमाडौँको हावा सबैभन्दा धेरै हानिकारक। तनहुँमा झण्डै 5 वर्षमा चितुवाको आक्रमणमा परि 14 जना बालबालिकाको ज्यान गयो। बिन्दवासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मी विरुद्ध 5 वर्ष कैदको दावी। बैंक वित्तीय संस्थाबाट लिएको कर्जा तिर्दिन भनेर सुख नै छैन, यो गर्न नहुने काम हो भन्दै डेपुटी गभर्नर बमबहादुर मिश्रको भनाई। ताइवानसँग हतियारको कारोबार बन्द गर्न अमेरिकालाई चीनको आग्रह। मध्य ग्रीकमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 57 पुग्यो। भारतमा भाजपा विधायकका छोरा 40 लाख भारू घुस लिँदै पक्राउ। र विश्वकप सहभागिताको सुनिश्चितता सहित नेपाल फर्कँदै नेपाल अन्डर-19 टिम। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। पल शाहलाई सफाई दिने फैसला विरुद्ध अदालत बाहिर प्रदर्शन भएको प्रसङ्गबाट। बाल यौन दुरुपयोगको मुद्दामा जिल्ला अदालत नवलपुरबाट दोषी ठहर भएका अभिनेता पल शाह पूर्णविक्रमलाई सफाई दिएको फैसला विरुद्ध उच्च अदालत पोखरामा प्रदर्शन भएको छ। न्यायालयले गलत नजिर स्थापना गर्न लागेको भन्दै एक समूहले शुक्रबार उच्च अदालत पोखरामा 1 घण्टा शान्तिपूर्ण विरोध प्रदर्शन गरेको हो। उच्च अदालतले यौन दुर्व्यवहारलाई सामान्यीकरण गरेको भन्दै उच्च अदालत पोखराको प्रवेशद्वारमा केही युवा युवती भेला भएर प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा सहभागीले न्यायालयले गल्ती गर्ने अधिकार छैन, पितृ सत्ताको पहरेदार बनेको न्यायालय होशियार, न्यायालयले नै अन्याय गर्दा न्यायको अपिल कहाँ गर्ने, पोलेर बोलेको, बलात्कारलाई प्रवर्धन गर्ने संस्कार बन्द गर्नु लगायतको पम्पलेट बोकेका थिए। न्यायालयबाटै पीडितलाई थप पीडा हुने निर्णय भएकाले आफूले राज्यको खबरदारी गर्न शान्तिपूर्ण प्रदर्शन गरेको अभियन्ता शैलजा श्रेष्ठले बताउनुभयो। नवलपुर जिल्ला अदालतले बाल यौन दुराचारको अभियोगमा 2.5 वर्षको सजायको फैसला सुनाएको थियो, तर यहाँबाट यो फैसलालाई बदर गरियो। उहाँले भन्नुभयो यदि उहाँ गलत हुनुहुन्थेन भने बाल यौन दुराचार अभियोग पनि लाउने थिएन नि, हामी जवाफ चाहन्छौँ उहाँको भनाइ छ। अर्कै अभियन्ता रिसु थापा मगरले न्यायालयबाट गलत नजिर प्रतिवादन हुने डर भएको बताउनुभयो। यो एउटा मात्र केस होइन, अब यसरी आफू विरुद्धको हिंसाबारे खुलाउन पनि डर लाग्ने स्थिति भइसक्यो। उहाँले भन्नुभयो गलत नजिर नबसोस् भन्नका लागि पनि प्रदर्शन गरेका हौँ उहाँको भनाइ छ। उच्च अदालतबाट आइतबार बाल यौन दुरुपयोग अभियोगमा सफाई पाएपछि तनहुँ कारागारमा रहेका शाह सोमबार रिहा भइसकेका छन्। नाबालिग बलात्कार अभियोग लागेका शाहलाई नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोगको दोषी ठहर गरेको थियो। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेसँग मिल्ने कुरा अहिलेसम्म कुनै प्रसङ्गमा पनि प्रवेश नगराएको बताउनु भएको छ। रामचन्द्र पौडेललाई राष्ट्रपति जिताउन बागमतीका गठबन्धनका सांसदहरूलाई 8 दलको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 5 वर्ष अहिले भएको सहमति कार्यान्वयन हुने बताउनुभयो। राष्ट्रपतिको चुनावपछि कांग्रेस नेतृत्वको सरकार बन्ने चर्चा चलिरहेको बेलामा उहाँले एमालेलाई लक्षित गर्दै भन्नुभयो, यो 5 वर्ष सहमति कार्यान्वयनका लागि सबैभन्दा ठूलो दलको हैसियतले कांग्रेस लाग्छ। यो राजनीतिक इमानदारीताको कुरा पनि हुन्छ, त्यसैले कांग्रेससँग कोही चकचक गर्न नआए हुन्छ, चल्न नआए हुन्छ, 5 वर्ष सहमति अनुसार कहीँ कतै अल्मल्याउन नआए हुन्छ उहाँको भनाइ छ। उहाँले चुनावपछि 5 दलीय गठबन्धन टुट्नुमा ठूलो दल भएको हैसियतले सबैभन्दा धेरै जिम्मेवारी कांग्रेसले लिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामी त्यो गल्ती सच्याएर एकै ठाउँमा उभिएका छौँ, त्यसैले गर्दा अहिले हाम्रो नेता कार्यकर्ता सबै खुसी हुनुहुन्छ। अहिले जे भइरहेको छ त्यसमा सन्तोष मानेर यो गठबन्धनलाई बचाउनु पर्छ। उहाँले प्रचण्डलाई प्रधानमन्त्री बन्ने कुरा ठूलो नभएकै कारणले अहिले एकै ठाउँमा उभिन सकेको बताउनुभयो। उहाँले भन्नुभयो, माओवादीले उपराष्ट्रपति पाउँथ्यो, उस्तै परेको भए एमालेकै समर्थनमा 5 वर्ष प्रधानमन्त्री पनि हुन्थ्यो। ल्याप्चे तम्सु के गर्दिन पर्ने हो, उठेर बसेर सबै गर्दिन्थ्यो। प्रधानमन्त्री हुने कुरा तलमाथि भए होस्, तर जुन उद्देश्यका साथ गठबन्धन बनाएको त्यो पुरा गर्छु भनेर प्रधानमन्त्रीजीले नआटेको भए यो अवस्था आउने थिएन उहाँको भनाइ छ। उहाँले एमालेले गठबन्धन जोगाउन माधव नेपाललाई राष्ट्रपति मात्र नभएर पार्टी अध्यक्ष नै दिने अवस्थामा पुगेको जिकिर गर्नुभयो। माधव नेपाललाई एमालेले यतिखेर मिलाएर राष्ट्रपति बनाउने कुरा मात्र होइन, अन्तिममा मेरो अनुमान एमालेको अध्यक्ष बनाइदिनुपर्छ भनेको भए पनि ल हुन्छ भन्ने अवस्था बन्थ्यो होला। माधव नेपाल ती सबै कुरा छोडेर आउन तयार नभएको भए यो अवस्था बन्दैन थियो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? गगन थापाको यो भनाइप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवालाई उद्यमशील र स्वरोजगार बनाउनु पर्नेमा जोड दिनु भएको छ। राष्ट्रिय युवा परिषद 8औं वर्षमा प्रवेश गरेको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले युवा आत्मनिर्भर र स्वावलम्बी भएमा आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्नुभयो। राजनीतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक परिवर्तनको संवाहक मानिने युवाको शक्तिलाई सकारात्मक रूपमा परिचालन गर्न परिषदले युवा केन्द्रित नीति तथा कार्यक्रम निर्माण र कार्यान्वयन गर्दै अगाडि बढ्न आवश्यक रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले युवाको बृहत्तर विकासका लागि परिषदले गरेको सकारात्मक पहलको उच्च प्रशंसा समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आयुर्वेदका लागि सही र उचित गन्तव्यस्थल भएको बताउनुभयो। काठमाडौँमा सुरु भएको 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय जलवायु परिवर्तनका कारण नेपाल जस्तो प्राकृतिक रूपमै आयुर्वेदका लागि उपयुक्त गन्तव्यस्थलमा विभिन्न खाले समस्याहरू परिरहेको भन्दै त्यसलाई न्यूनीकरण गर्नेतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल आयुर्वेद क्षेत्रका लागि प्राकृतिक भूमि भएको उल्लेख गर्दै नेपालमा यार्सा गुम्बा, अमला, रुद्राक्ष, तुलसी लगायतका अति महत्त्वपूर्ण वनस्पतिहरू पाइने पनि उल्लेख गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशका लागि सबैले आफ्नो क्षेत्रबाट केही न केही गर्नुपर्ने बताउनुभयो। शुक्रबार प्रेरणादायी महिलाहरू पुस्तक लोकार्पण गर्दै अध्यक्ष ओलीले उक्त कुरा बताउनु भएको हो। सबैले उत्पादनमुखी काम गर्नुपर्नेमा ओलीको जोड थियो। देश बनाउने कुरा त्यति सजिलो नभएको बताउँदै सबैको योगदानबाट मात्र सम्भव हुने उहाँको धारणा थियो। मान्छे प्रकृतिको सर्वश्रेष्ठ प्राणी भएको बताउँदै ओलीले भन्नुभयो, मान्छे भएर नै हामीले हिमाल, पहाड, तराई देख्न पाएका छौँ, संसारको परिवर्तन देखेका छौँ, समयभन्दा बाहिर अनन्त प्रकृति हेर्न पाएका छौँ उहाँको भनाइरहेको छ। नेकपा एमालेका तर्फबाट देशको नयाँ राष्ट्रपतिका उम्मेदवार बन्नुभएका सुभाष चन्द्र नेमुवाङले राजनीतिक अस्थिरताका कारण उकुसमुकुसमा रहेका नागरिकले राष्ट्रपति शीतल निवासबाट बाहिर निस्कँदा सहजता महसुस गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। राज्य प्रमुखमा आफ्नो उम्मेदवारीका सन्दर्भमा कुराकानी गर्दै पूर्व सभामुखले आफू निर्वाचित भएमा सडकमा निस्कँदा नागरिकले जाम भोग्नु नपर्ने र उडानमा रहँदा आकाश अवरुद्ध नहुने विश्वास दिलाउनुभयो। उहाँले भन्नुभयो, अघिल्ला अप्ठ्यारालाई अनुभवका रूपमा ग्रहण गर्दै जनभावना बुझेर साँच्चीकै नागरिकको राष्ट्रपति बन्ने मेरो प्रयास हुनेछ उहाँको भनाइ छ। संविधान सभाका अध्यक्ष नेमुवाङले अर्को प्रसङ्गमा विगतमा सभामुख र संविधान सभाको जिम्मेवारीमा रहँदै पटक पटक निष्पक्ष र तटस्थताको परीक्षा उत्तीर्ण भइरहेको जिकिर गर्दै राष्ट्राध्यक्षको पद र गरिमाप्रति पनि आफू सचेत रहेको स्पष्ट पार्नु भएको छ। दर्शक महानुभाव, सुभाष नेमुवाङको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति चुनाव नजिकिएसँगै नेमुवाङले आफूलाई राष्ट्रपतिमा सहयोग गर्न अध्यक्ष ठाकुरलाई आग्रह गर्नुभयो। भेटका क्रममा उम्मेद्वार नेमुवाङले आफूलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गर्नुभएको र अध्यक्ष ठाकुरले पार्टीको बैठकबाट निर्णय गर्ने बताउनु भएको लोकसभाका नेता राजेन्द्र महतोले बताउनुभयो। उहाँले आफू 8 दलीय गठबन्धनमा सहभागी रहेकाले पार्टीको बैठकबाट नै यसबारेमा निर्णय गर्ने जवाफ दिएको बताउनुभयो। त्यस्तै भेटपछि नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अहिलेको राष्ट्रपति चुनावमा सुभाष चन्द्र नेमुवाङको उम्मेदवारी न्यायोचित उम्मेदवारी भएकाले लोकसभा पनि सकारात्मक रहेको बताउनुभयो। उहाँले राष्ट्रपति जस्तो पदमा गठबन्धन बनाएर देशलाई विभाजित गर्न नहुने टिप्पणी गर्नुभएको छ। सचिव भट्टराईले राष्ट्रपतिका उम्मेदवार नेमुवाङ र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पनि भेट भएको र प्रधानमन्त्री सकारात्मक रहेको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सञ्चार माध्यमले चर्चित नेता र चर्चाको विषय मात्र समेटेको गुनासो गर्नुभएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिलाका विचार गोष्ठी कार्यक्रममा उहाँले सञ्चार माध्यमले संसदका विषयवस्तुलाई महत्त्वपूर्ण नठानेर चर्चामा रहेका नेता र चर्चित विषयको प्रचारमा मात्रै बढी ध्यान दिने गरेको बताउनुभयो। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले नेताहरू र शीर्षकमा केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने बताउनु भएको छ। अहिले संसदमा खास नेताहरू बोल्ने दिन छ भने मिडियाहरूको उपस्थिति देखिन्छ, नभए करिब शून्य हुन्छ, तर सक्रियता कम छ। महिलाहरूको सहभागिता कम छ। महिलाहरूको सहभागिता र सक्रियता बढाउनका लागि हामी काम गर्नेछौँ। अहिले मिडियाहरूले कन्टेन्टमा के छ त्यसलाई नहेरेर चर्चामा रहेका विषय र नेताहरूको प्रचारमा मात्रै जाने देखेको छु उहाँले भन्नुभएको छ। महिलालाई मिडिया फ्रेन्डली बनाउन विभिन्न कार्यक्रम निर्माण गर्ने योजनामा संसद सचिवालयसँग छलफल गर्ने तयारी गरिएको पनि उहाँले बताउनुभयो। सभामुख घिमिरेले भनेको यो कुरा तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गर्नुभयो। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण रहेकै कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको उहाँको टिप्पणी छ। उपसभामुख राणाले यस्ता खालका गतिविधि सहन नसकिने चेतावनी दिनुभयो। पुरुष उपसभामुख हुँदा पाउने सुविधा अहिले आफूले नपाएको उहाँको नाइ छ। उपसभामुख राणाले आफूलाई निवासको सुविधा दिने कुरामा पनि राज्य गम्भीर नभएको आरोप लगाउनुभयो। राणाले आफू सानो पार्टीबाट आएकाले राज्यबाट पाउने सेवा सुविधामा विभेद गरेको हुन सक्ने शङ्का पनि व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मुलुकमा विद्यमान भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति आवश्यक रहेको बताउनुभयो। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र राज्यको माथिल्लो निकायमा रहेका प्रमुखहरूले भ्रष्टाचारीलाई कारबाही गर्ने गरी सहमति गर्नुपर्ने उहाँको भनाइरहेको छ। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले 2046 साल यताका भ्रष्टहरूलाई छानबिन गरी कारबाही गर्न दलहरू तयार हुनुपर्ने बताउनुभयो। तिमिल सिन्हाले राजनीतिक दलहरूले मुलुकमा सुशासन ल्याउन राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। भ्रष्टहरूलाई जेलमा पठाउनका लागि पनि राजनीतिक नेतृत्व प्रतिबद्ध हुन सकेको खण्डमा मुलुकमा भ्रष्टाचार नियन्त्रण हुने उहाँको भनाइ छ। अध्यक्ष तिमिल सिन्हाले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई सशक्त बनाउनु पर्ने पनि बताउनुभयो। आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनावी प्रक्रिया सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार चुनावमा भाग लिन चाहने विद्यार्थी संगठनले आज नाम दर्ता गरेका छन्। पर्सि फागुन 21 गते निर्देशनालयले मतदाताको नामावली प्रकाशन गर्नेछ। नामावलीमाथि फागुन 25 गते दिउँसो 1 बजे भित्रमा दाबी विरोध गर्न पाइने तथा दाबी विरोधमाथि छानबिन गरेर त्यसै दिन बेलुका 5 गते मतदाताको अन्तिम नामावली सार्वजनिक गरिनेछ। फागुन 26 गते प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेदवारको मनोनयन पत्र वितरण गरिनेछ। फागुनको 27 गते प्रत्यक्ष तर्फका उम्मेदवारको नामावली प्रकाशन हुनेछ। फागुन 28 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजे भित्रमा प्रत्यक्ष तर्फका उम्मेदवारमाथि दाबी विरोध र बेलुका 5 बजे प्रत्यक्ष तर्फका उम्मेदवारमाथि परेको दाबी विरोधमाथि छलफल गरेर अन्तिम नामावली प्रकाशन गरिने कार्यतालिकामा उल्लेख छ। प्रत्यक्ष तर्फ उम्मेदवारी दिएकाहरूलाई फागुन 29 गते दिउँसो 1 बजेसम्म फिर्ता लिने समय दिइनेछ भने दिउँसो 2 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिने निर्देशनालयले
जनाएको छ। विद्यार्थी सङ्घ तथा सङ्गठनले फागुन 29 गतेदेखि चैत 2 गतेसम्म मात्र प्रचार प्रसार गर्न पाउनेछन्। हरेक क्याम्पसमा क्याम्पस प्रमुख संरक्षक हुने गरी निर्वाचन समिति गठन गरिएको छ। यो समितिले नै क्याम्पसमा सोभियु चुनाव गराउनेछ। यसअघि त्रिविका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषालको अध्यक्षतामा 16 सदस्यीय सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समिति गठन गरिसकेको छ। आउँदो चैत 5 गते देशभरका त्रिविका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियुको चुनाव हुँदैछ। तपाईहरू सबैजना मिलेर लाइनमा बस्नुहोस्, पालो मिचेर आउनुभयो भने फर्काइनेछ। त्रिपुरेश्वरमा रहेको राजधानी विभागको गेटमा पुग्नै लाग्दा यस्तो आवाज सुनिन्छ। दिउँसोको ठन्ठेला पुरै घाम, विभागको बाहिर कालोपात्रे नगरिएको सडकमा धुलो उडिरहेको छ। त्यही सडक छेउछाउमा केही साइबर पसलहरू खोलिरहेका छन्, केही नाङ्लो पसल थापिएका छन्। आजै काम भएकाहरू मात्रै कागजात देखाएर भित्र छिर्नुहोस् है। सरकारी कार्यालयमा सेवा लिन जानेहरूले कागजात र प्रमाण देखाएर मात्र गेटभित्र छिर्न पाउने कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। यो राजधानी विभागको गेट नम्बर 3 हो। त्यहाँ खटिएका प्रहरीले लाइनमा बस्न र कागजात देखाएर मात्र गेटभित्र छिर्न माइकिङ गरिरहेका छन्। गेट वरपर झुम्मिएका छन्, भित्र जान नपाएका वा काम नबनेर निराश भएकाहरू। त्यसै मध्ये एक हुनुहुन्छ सिन्धुपाल्चोकका शिरोमणि ढकाल। वैदेशिक रोजगारीका लागि कतार जान लाग्नुभएका शिरोमणिले विभागको सर्भर डाउन हुँदा समयमै पासपोर्ट पाउनु भएन। कतार उड्नुभन्दा 1 हप्ता अगाडि उहाँको पासपोर्ट हरायो। इमर्जेन्सीमा पासपोर्ट झिक्नका लागि उहाँले सबै प्रक्रिया गर्नुभयो। 17,000 रुपैयाँ बुझाउनु भयो। कतार उड्ने दिनभन्दा अघिल्लो दिन साँझसम्म पासपोर्ट आइपुग्नु पर्ने थियो, तर त्यो दिन 5 बजिसक्यो। कार्यालय बन्द भयो। अर्को दिन दिउँसोसम्म पनि पासपोर्ट आयो भने उहाँ साँझको उडानबाट कतार जान सक्नुहुन्थ्यो, तर त्यो दिनभर विभागको सर्भर डाउन भयो अनि काटिसकेको जहाजको टिकट नै क्यान्सल गर्न शिरोमणि बाध्य हुनुभयो। एक हातमा कागजातको झोला र अर्को हातमा मोबाइल। टिकट क्यान्सल गर्नका लागि हतार विभागको त्यही 3 नम्बर गेटबाट निस्कँदै गर्दा शिरोमणिका आँखाभरि आँसु छचल्किएको देखिन्थ्यो। बिहानै 10 बजे नै आएको हो, अहिलेसम्म सर्भर डाउन छ, कति बेला बन्छ कुनै फिक्स छैन रे, बरु टिकट क्यान्सल गर्नुहोस् भन्नुभयो कर्मचारीले। त्यसैले टिकट क्यान्सल गर्न जान लाग्यो। यति भनेर शिरोमणि लामा पाइला चाल्दै मूल सडकतिर लाग्नुभयो। विभागको सर्भर डाउन हुँदा समयमै पासपोर्ट पाइँदैन। काटिसकेको जहाजको टिकट नै क्यान्सल गर्न बाध्य हुन्छन् सेवाग्राही। अनपेक्षित रूपमा हुने यस्तो समस्याको मार कति सेवाग्राहीले खेपी अहिलेसम्म भन्ने विभागसँग कुनै रेकर्ड छैन। उल्टै त्यहाँका कर्मचारी पनि यस विषयमा संवेदनशील हुनुपर्नेमा टिकट क्यान्सल गर भनेर सल्लाह दिन्छन्। आफ्नो समस्या त्यसैमाथि सरकारी निकायकै गैर जिम्मेवारीपन। अनि शिरोमणि जस्तै कयौं सेवाग्राही आँखाभित्रै आँसु दबाएर लुरु आफ्नो बाटोतिर लाग्ने गरेका छन्। दर्शक महानुभाव वेदानन्द जोशीले राजधानी विभागको सर्भर डाउन र सोधपुछकै लागि घण्टौं लाइन भनेर उज्यालोमा यो समाचार लेख्नु भएको छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारी कामकाज अनि सरकारी सेवा सुविधा प्रति तपाईको धारणा के छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पशुपति क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 24 घण्टाको अल्टिमेटम दिएको छ। महानगरपालिकाको टोलीले पशुपति क्षेत्रमा गरिएका अतिक्रमित संरचनाको निरीक्षण गरेपछि ती संरचना हटाउन निर्देशन सहितको अल्टिमेटम दिएको जानकारी आएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई औपचारिक रूपमा महानगरले जानकारी दिएको छैन, तर अतिक्रमण गरिएका संरचना हटाउन 24 घण्टाको अल्टिमेटम दिएको छ भन्ने सुन्नमा आएको छ। पशुपति क्षेत्र विकास कोषबाट 1 रुपैयाँ जग्गा वार्षिक 50,000 रुपैयाँमा लिएर 10 रुपैयाँ जग्गा गौशाला धर्मशालाका नाममा सञ्चालन भइरहेको पाइएको महानगरले जनाएको छ। यसैगरी पशुपति क्षेत्रमा 20 वटा भन्दा धेरै सटर बिना दर्ता सञ्चालन भइरहेको महानगरको निरीक्षणमा भेटिएको छ। धर्मशालाले नक्सा पास बिना नै संरचना निर्माण गरेको पाइएकाले त्यस्ता संरचना हटाइने महानगरले जनाएको छ। बुधबार कोषले महानगरलाई पत्र लेख्दै पशुपति क्षेत्र विकास कोष र महानगर दुवैलाई थाहा नदिई अवैध रूपमा निर्माण भएका संरचना सम्झौता विपरीतका व्यवसाय अतिक्रमित संरचना हटाउन अनुरोध गरेको थियो। त्यही आधारमा महानगरले बिहिबार अनुगमन गर्दै 24 घण्टाभित्र त्यस्ता संरचना हटाउन निर्देशन दिएको हो। सबैका लागि समग्र स्वास्थ्य उपचार भन्ने नाराका साथ नेपालमा 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा आयोजना गरिएको छ। काठमाडौँको रवि भवनमा महासभा आजबाट सुरु भएको छ र यो महासभा आइतबारसम्म चल्नेछ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। सन् 2015 मा नेदरल्यान्ड्सको रोयत मोल्ड, सन् 2017 मा बेलायतको लन्डन, सन् 2018 मा 3 वटा महासभा नेदरल्यान्ड्सका विभिन्न शहरमा आयोजना भएको थियो। त्यसैगरी सन् 2018 मा साल्भेनियामा महासभा आयोजना भएको थियो। नेपालमा हर्ष वैदिक फाउन्डेसन र नेपाल आयुर्वेद चिकित्सक संघले आयोजना गरेको महासभामा युरोप, भारत र नेपालका 300 विज्ञको सहभागिता रहेको जनाइएको छ।
देशभर वायु प्रदूषण बढेको छ। अन्य क्षेत्रको तुलनामा बुटवलमा सबैभन्दा धेरै वायु प्रदूषण छ। त्यसपछि काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च छ। त्यस्तै दाङ र धनकुटामा पनि प्रदूषण बढेको छ। हावाको गुणस्तर सूचक मापक एयर क्वालिटी इन्डेक्स AQI बुटवलमा 172 पुगेको छ। यो बिहान 8 बजेसम्मको मापन हो। त्यस्तै काठमाडौँको कीर्तिपुरमा 169, काठमाडौँमा 167, भक्तपुरमा 161 रहेको छ। दाङमा 158 र धनकुटामा AQI 152 रहेको छ। AQI ले वायुमा हुने आँखाले देख्न नसकिने 10 र 2.5 माइक्रोन भन्दा साना कण, कार्बन मोनोअक्साइड, सल्फर, नाइट्रोजन अक्साइडको मात्रालाई एकीकृत रूपमा बुझाउँछ। AQI जति बढ्दै गयो उति घातक मानिन्छ। AQI 50 सम्म भएको वायुलाई स्वस्थ मानिन्छ। तनहुँमा चितुवाको आक्रमणबाट झण्डै 5 वर्षमा 14 बालबालिकाको ज्यान गएको छ। 2074 साल फागुन 9 गतेदेखि अहिलेसम्म 5 वर्षको अवधिमा जिल्लाका विभिन्न ठाउँमा भएको चितुवा आक्रमणमा परि 10 बालक र 4 बालिकाको ज्यान गएको हो। त्यस्तै 19 जना बालबालिका घाइते भएका छन्। ज्यान गुमाउनेमा बन्दीपुर गाउँपालिका 5 की सुप्रीति थापा, बन्दीपुर 1 का सुप्रेम थापा, बन्दीपुर 3 की डिना चेपाङ, व्यास नगरपालिका 12 छिर्कनका अभिनव कुँवर र भानु नगरपालिका 3 का विशाल श्रेष्ठ छन्। त्यसैगरी भानु 4 की रञ्जिता लम्साल, भानु 2 की पुष्पा अधिकारी, त्यही ओडाका अमृत गुरुङ, ऋतिक रोका, भानु 1 का कुशल बानिया, शुक्ला गण्डकी नगरपालिका 3 का रविन नेपाली, आँबु खैरिनी नगरपालिका 1 का पूजन सिन्जाली, बन्दीपुर 4 का इसाक सुनार र शुक्ला गण्डकी 2 का नारायण राणाको ज्यान गएको छ। चितुवाको आक्रमणबाट 1.5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाको ज्यान गएको सहायक वन अधिकृत राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। यस आर्थिक वर्षमा 4 घटनामा 2 बालबालिकाको ज्यान गएको छ भने 3 जना घाइते भएको उहाँले बताउनुभयो। त्यसैगरी यसै आर्थिक वर्षमा वन्य जन्तुबाट 42 घटनामा 77 पशुधन क्षति भएका छन्। प्रत्येक पालिकामा पानीको पोखरी निर्माण कार्यलाई प्राथमिकता दिएसँगै विगतका वर्षका तुलनामा वन्य जन्तुबाट मानवीय क्षतिमा कमी ल्याउन सकिएको उहाँले बताउनु भएको छ। बिन्दुवासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। शुक्रबार मुद्दा दर्ता गरिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। साइबर क्राइम अन्तर्गत दर्ता गरिएको मुद्दामा 5 वर्ष जेल सजाय दाबी गरिएको छ। केही कलाकारहरूलाई सामाजिक सञ्जाल मार्फत गालीगलौज गरेको भन्दै उनी विरुद्ध प्रहरी कार्यालयमा उजुरी गरिएको थियो। केही दिन अघि थाइल्यान्डबाट नेपाल आउने बित्तिकै एयरपोर्टबाट पक्राउ परेका उनी प्रहरीको हिरासतमा रहेका छन्। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको बताउनुभयो। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै डेप्युटी गभर्नर मिश्रले पछिल्लो समय बैंकको ब्याजदर लघुवित्तको संस्थाका कर्मचारीमाथि कालोमसो दल्ने समूह बनाउने कामले समाज विभाजित गर्ने बताउनुभयो। उहाँले व्यवसायीहरूले बैंक वित्तीय संस्थाबाट लिएको कर्जा दबाव समूह बनाई कालोमसो दल्ने जस्ता बनाउँदैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न आग्रह गर्नुभयो। उहाँले बैंक वित्तीय संस्थाहरूले लगाएको कर्जा बैंक तथा वित्तीय संस्थाहरूको रकम नभएर जनताको पैसा भएको बताउनुभयो। डेप्युटी गभर्नर मिश्रले बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिनेहरूले कर्जा दिन्न भन्दा बैंकका निक्षेपकर्ताहरूले पैसा पाउन समस्या हुने बताउनुभयो। उहाँले बैंक वित्तीय संस्थाबाट ऋण लिएर तिर्दिन भन्नेहरूलाई कसैले कुनै पनि क्षेत्रबाट प्रोत्साहन दिन नहुने पनि बताउनु भएको छ। चीनले अमेरिकालाई ताइवानसँग हतियारको कारोबार बन्द गर्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकालाई ताइवानसँग हतियार बिक्री, लगायतका कारोबार र सैन्य सम्पर्क बन्द गर्न आग्रह गर्नुभयो। अमेरिकी विदेश मन्त्रालयले अस्ति मात्रै ताइवानलाई नयाँ हतियार बिक्री गर्न अनुमति दिएको थियो। त्यसको जवाफमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलन मार्फत ताइवान क्षेत्रमा अमेरिकी हतियार बिक्रीले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। प्रवक्ता माओ निङले यस्ता कारोबारले चीनको सार्वभौम सत्ता र सुरक्षालाई कमजोर बनाउने तथा चीन अमेरिका सम्बन्धमा थप क्षति पुर्याउने बताएका छन्। साथै उनले ताइवानलाई प्रयोग गर्ने अमेरिकी प्रयास थप तनावको कारण बन्न सक्ने चेतावनी दिएको उल्लेख छ। मध्य ग्रिकमा गत मंगलबार राति भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 57 पुगेको छ। ग्रिकमा 3 रेल एक आपसमा ठोकिएर भएको सो दुर्घटनामा परेर ज्यान गुमाउनेको संख्या 57 पुगेको त्यहाँका अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूले सो दुर्घटनाका घाइतेहरूमध्ये बिहीबारसम्म थप केहीको मृत्यु भएको बताएका थिए। उक्त घटनामा यसअघि नै 36 जनाको मृत्यु भएको बताइएको थियो। ती घाइते भएकाहरूमध्ये 66 जना अस्पताल भर्ना भएका थिए। अस्पताल भर्ना भएका गम्भीर अवस्थामा रहेका थपको निधन भएपछि यसबाट ज्यान गुमाउनेको संख्या 57 पुगेको अधिकारीहरूले जानकारी दिएका हुन्। सो दुर्घटनाका बारेमा थप जानकारी दिएको थियो। त्यस क्रममा ग्रिकको अग्नि नियन्त्रक सेवाका अधिकारीले पत्रकार सम्मेलनमा त्यहाँको अग्नि नियन्त्रक सेवाका युनिटहरूले भग्नावशेषमा बाँचेकाहरूको खोजी र उद्धार कार्य गरेको जानकारी दिएका छन्।
भारतको कर्नाटकमा भारतीय जनता पार्टीका विधायक मदल विरूपक्षपाका छोरा प्रशान्तलाई 40 लाख भारु लिँदै पक्राउ गरिएको छ। उनको पक्राउपछि लोकायुक्तका कर्मचारीले घरमा छापा मारेका थिए। छापा मार्दा 6 करोड भारु भेटिएको छ, जसको कुनै हिसाब प्रशान्तसँग छैन। बिहिबार रातभरि तलासी चलिरह्यो अनि कर्मचारीले नोट गनिरहे। नोट गन्दा उनीहरू थाके। मदल कर्नाटक सरकारको स्वामित्व रहेको कर्नाटक साबुन तथा डिटर्जेन्ट लिमिटेडका अध्यक्ष हुन्। त्यसले प्रसिद्ध मैसूर स्यान्डल साबुन बनाउँछ। मदलका छोरा प्रशान्त बेंगलोर जल आपूर्ति तथा ढल निकास बोर्डका प्रमुख लेखापाल हुन्। उक्त कार्यालयमा 1.75 करोड भारु नगद भरिएको 3वटा झोला लोकायुक्त कर्मचारीले फेला पारे। त्यसलाई उनीहरूले बरामद गरेका छन्। प्रशान्तले एउटा टेन्डर पास गराउनका लागि कुनै एक व्यक्तिसँग 81 लाख भारु मागेको बताइएको छ। तिनै व्यक्तिले लोकायुक्त कार्यालयमा उजुरी दिएको बताइएको छ। त्यसपछि प्रशान्तलाई घुस लिँदै गरेको अवस्थामा पक्राउ गर्नका लागि जाल बिछ्याइएको बताइएको छ। आगामी वर्ष आयोजना हुने आइसिसी अन्डर-19 विश्वकपमा छनौट हुँदै नेपाली टिम नेपाल फर्किएको छ। दुबईमा सम्पन्न छनौट खेलमा लगातार जित निकालेको नेपालले अन्तिम तथा महत्त्वपूर्ण खेलमा घरेलु टिम युएई विरुद्ध 7 रनको रोमाञ्चक जित निकाल्दै 8 वर्षपछि विश्वकपमा स्थान बनाएको थियो। दुबईमा च्याम्पियन बनेको नेपाली टिम फ्लाइ दुबईको जहाजबाट नेपाल फर्किएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानल समाचार पार्टीलाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार बिहान 5 बजे फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।